नमस्कार राष्ट्रताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो रिस नेपाल टेलिभिजन अनि समय हो फटाफट न्यूजको साथमा छु म संगीता बुडा अब लागौं फटाफट न्यूजतर्फ बाढीका कारण कचरपुरमा एक शिशुको निधन घरभित्र बाढी पसेपछि कृष्णपुर नगरपालिका वडा नम्बर एकमा सात महिने एक शिशुको मृत्यु भएको प्रहरीद्वारा जानकारी लगातारको वर्षापछि महाकाली र जोगबुढा नदीमा आएको बाढीका कारण कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका प्रभावित वडा नम्बर दसका तीन बस्ती डुबानमा जोगबुढा पारीको कुतिया कबर र वारीका शान्ति टोल र निशानी टोल डुबानमा परेको स्थानीयद्वारा जानकारी कञ्चनपुरकै भीमदत्त नगरपालिका बेदकोट सुक्लाफाटा र कृष्णपुर नगरपालिका पनि प्रभावित तीन दिनदेखिको अविरत वर्षाका कारण जिल्लाको करिब 70% बस्ती डुबानमा परेको कञ्चनपुर प्रहरीको भनाई बाढी प्रभावित 1622 जनालाई सुरक्षित स्थानमा सारिएको प्रहरीद्वारा जानकारी अविरल वर्षा बाढी र पहिरोबाट सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरू बढी प्रभावित विभिन्न जिल्लामा बाढी र पहिरोबाट प्रभावितहरूलाई सुरक्षित स्थानमा सारियो दार्चुलाको मालिकार्जुन बैतडीको ढोल्या मोड बछाङको तमैल बाहुली गाड सडक खण्डमा पहिरो बुडर जोगबुडा सडकको आलिताल र छामको साफे मार्तरी सडक खण्डमा पनि पहिरोका कारण सडक अवरुद्ध डल्थाको रडौवामा पहिरो पन्छाएपछि एकतर्फी यातायात सञ्चालनमा साफे मार्तडी सडक खण्डमा पहिरो खस्ने क्रम रोकिएन जय पृथ्वी राजमार्ग आइतबार बिहानदेखि नै अवरुद्ध बैतडी श्री भावर सडक खण्डमा पहिरोका यातायात सञ्चालनमा कठिनाई अविरल वर्षा र बाढीका कारण कैलालीका 126 परिवार विस्थापित कैलाली र जोशीपुर गाउँपालिका तथा भजनी र टिकापुर नगरपालिकाका 591 जनालाई सुरक्षित स्थानमा सारियो भजनी नगरपालिका वडा नम्बर एक ठेकरपुर भरुवा टोल र वडा नम्बर 5 र 8बाट करिब 189 जनाको उद्धार कैलाली गाउँपालिका वडा नम्बर 5 पवेरमणिकापुर र गौडीमा 200 जनालाई सुरक्षित स्थानमा राखियो जोशीपुर गाउँपालिका वडा नम्बर 3 भितरियामा 18 जनाको उद्धार टिकापुर नगरपालिका वडा नम्बर 6 मिलनचोकका 100 जनालाई सुरक्षित स्थानमा सारिएको प्रहरीद्वारा जानकारी तीन दिनदेखिको अविरल वर्षापछि बाढी र पहिरो डुबानमा जनजीवन प्रभावितहरूको तत्काल उद्धारको लागि आवश्यक प्रबन्ध गरिएको सुदूरपश्चिम प्रदेश प्रहरीद्वारा जानकारी विपदबाट प्रभावितहरूको खोज र उद्धारको लागि प्रदेशभरि 2300 सुरक्षाकर्मी परिचालन प्रभावितहरूलाई जिल्ला विपद व्यवस्थापन समितिहरूले पहिचान गरेका सुरक्षित स्थानमा राख्ने व्यवस्था गरिएको प्रदेश प्रहरीद्वारा जानकारी बैतडीको सिगास गाउँपालिका ढुङ्गाट का बाढी प्रभावित परिवारको उद्धार दार्चुलाको मार्मा गाउँपालिका वडा नम्बर 2 का 10 परिवारलाई सामुदायिक विद्यालयमा सारिएको प्रहरीद्वारा जानकारी असामको चौरपाटी गाउँपालिका वडा नम्बर 6 का 9 परिवारलाई अन्यत्र सारियो असामकै मङ्गलसेल नगरपालिका वडा नम्बर 8 का 9 परिवारलाई सुरक्षित स्थानमा राखिएको प्रहरीद्वारा जानकारी सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीद्वारा विपत्तिमा परेकाहरूको तत्काल उद्धार र राहतमा तदारूपता देखाउन सुरक्षा निकायलाई निर्देशन प्रदेश विपद व्यवस्थापन समितिको बैठकमा विपदको अवस्थाबारे जानकारी प्रस्तुत बैठकमा सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख रविन्द्र केसीद्वारा वर्षा बाढी तथा पहिरोका घटना प्रभावित तथा पीडितहरूको अवस्थाबारे जानकारी प्रस्तुत उद्धारको लागि भइरहेको प्रयासहरूको प्रयासबारे ब्रिफिङ भारी वर्षा र पहिरोका कारण बाजुराको मार्तडी गोल्टी सडक खण्ड एक सातादेखि अवरुद्ध भारी वर्षाका कारण बढीमालिका नगरपालिका वडा नम्बर 7 जिल्लीमा एक सातादेखिको पहिरो बग्ने क्रम जारी अविरल वर्षा र निरन्तरको पहिरोका कारण यातायात सञ्चालनमा कठिनाई भइरहेको स्थानीय प्रशासनको भनाई पहिरो पन्छाउन सुरक्षाकर्मी र प्राविधिक टोली पहिचान परिचालन गरिएको प्रशासनद्वारा जानकारी शनिबारदेखिको अविरल वर्षाका कारण कैलालीको भजन नगरपालिकाको अधिकांश क्षेत्र डुबानमा काङ्ग्रा पथरैया काँडा र मोहना नदीमा बाढी बस्तीमा पसेको भजन नगरपालिका नगर प्रमुख केवल चौधरीको भनाई नगर नागरिकहरूलाई सुरक्षित स्थानमा सर्न भजन नगरपालिकाको आग्रह वडा नम्बर 5 का बाढी प्रभावितहरूलाई सुरक्षित स्थानमा राख्न कठिनाई भइरहेको भनाई लगातारको वर्षाका कारण बैतडीको पाट नगरपालिका वडा नम्बर 10 मा एक घर भत्कियो वर्षाका कारण स्थानीय प्रेमसिंह कुँवरको घर भत्केको वडा अध्यक्ष धनबहादुर कुँवरद्वारा जानकारी
अविरल वर्षा पछि कडालीमा आएको बाढीले कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 6 र 7 डुबानमा दुई वडाका 150 बढी घर डुबान परेको नगर प्रमुख रामलाल डगौरा थारूद्वारा जानकारी। बाढी प्रभावित परिवारलाई गाउँमा निर्माण गरिएका सुरक्षित घर र सामुदायिक विद्यालयमा सार्यो। कडाली, मोहना र पथरिया नदीका कारण वडा नम्बर 6 र 7 बढी जोखिममा रहेको नगर प्रमुख थारूद्वारा जानकारी। अल्पमतमा परेका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई तत्काल राजीनामा दिन काङ्ग्रेस र एमालेको आग्रह। राजीनामा दिएर अर्को सरकार गठनका लागि मार्ग प्रशस्त गर्न सुझाव। प्रदेश सभामा अल्पमतमा परेकोले मुख्यमन्त्री सोडारीले सरकार सञ्चालन गर्ने नैतिक आधार समेत गुमाइसकेको जिकिर। एमाले सरकारबाट समर्थन फिर्ता लिइसकेकोले शासन सञ्चालनको नैतिक आधार गुमाएको भनाए। कैलालीको चुरे गाउँपालिका फलटुरे बजारबाट बयाला जाने सडकमा कमसल ग्राफेलका कारण यातायात सञ्चालनमा समस्या। करिब 2700 मिटर सडकमा बढी माटो मिसाएको ग्राभेलका कारण समस्या भएको स्थानीयको भनाई। चुरे गाउँपालिकाले 16 लाख लागतमा सडक ग्राभेलिङ भएको पालिकाद्वारा जानकारी। बाद बढी माटो मिसिएको ग्राभेल हालिएको वडा नम्बर 6 का अध्यक्ष प्रेम बहादुर साउदको स्वीकारोक्ति। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज फटाफट त्यति नै। राष्ट्रियताको भयदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।